तपाईँले डाउनलोड गर्नुभएको एसीको ग्रेडसिट सही हो या त्यसमा कुनै त्रुटि रहेको छ, यसको डिटेल इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ ल नेपाल च्यानल र म साहिल, र यो च्यानलमा आउने नयाँ भिडियोको जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनले दबाउनु होला। साथीहरू, अब भिडियोलाई सुरु गरौँ र जानौँ एसीको जुन हामीले पहिला नै डाउनलोड गरिसकेको छौँ हाम्रो ग्रे सिटहरू त्यसमा के गडबडिरहेको छ त। यसको लागि म जान्छु एसओसीको अफिसियल वेबसाइटमा। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले एसओसीको अफिसियल वेबसाइट खोलिसकेको छु र यसमा प्रकाशित सूचना अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिति 2075-3-9 प्रकाशित माध्यमिक शिक्षा परीक्षा कक्षा 10-2074 को वेबसाइटमा रहेको डाटामा सिस्टम कम्पेटेबिलिटी इस्यु देखिएकोले मैले ग्रेडसिट डाउनलोड गरिसकेका परीक्षार्थीहरूले पुनः ग्रेडसिट डाउनलोड गरेर मात्र प्रयोग गर्नुहुन्न अनुरोध छ। यसको मतलब के छ भने तपाईँले पहिला डाउनलोड गरेको ग्रेडसिटमा केही न केही त्रुटि रहेको छ। अब त्यो ग्रेडसिटमा त्रुटि छ या छैन भन्ने कुरा थाहा पाउनको लागि तपाईँले पुनः आफ्नो ग्रेडसिट हेर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोस् र डेट अफ बर्थ टाइप गरेर आफ्नो रिजल्टलाई फेरि सर्च गरेर हेर्नुहोस्। तपाईँको पहिलाको रिजल्ट र अहिले आएको रिजल्टमा केही चेन्जेस अवश्य तपाईँले पाउनुहुनेछ। पुनः तपाईँको एसी रिजल्ट विथ ग्रेडसिट या एसी रिजल्ट विथ मार्कसिट हेर्नुको लागि तपाईँले आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोस्। जस्तै म एउटा सिम्बल नम्बर टाइप गरेर देखाउँछु त। साथीहरू, तपाईँ आफ्नो एसीको सिम्बल नम्बर र डेट अफ बर्थ यसरी राखिसकेपछि तपाईँले सर्च गर्नुहोस्। यहाँ सर्चमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो ग्रेड सिट यसरी तल देख्न पाउनुहुन्छ र तपाईँले पहिला डाउनलोड गरेको ग्रेड सिट र अहिले जुन हेरेको ग्रेड सिट छ त्यसमा केही न केही अवश्य चेन्ज हुनेछ। तपाईँ यसरी आफ्नो ग्रेड सिट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र पहिलाको तपाईँको ग्रेड सिटसँग कम्पेयर गरेर तपाईँको पहिलाको र अहिलेको ग्रेड सिटमा के डिफ्रेन्स रहेको छ त्यसलाई ट्याली गरेर हेर्न सक्नुहुन्छ। मैले देखेअनुसार यो ग्रेड सिटहरूमा स्कोर अलिकति बढिरहेको जस्तो छ। त्यही भएर तपाईँले आफ्नो एसीको ग्रेड सिट या मार्कसिटलाई फेरि एकचोटि हेर्नुहोस् र यो आफ्नो ग्रेड सिट र मार्कसिटलाई कसरी हेर्ने यसको इन्फर्मेसन मैले तपाईँले यो भिडियोमा दिने ट्राई गरेँ र परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा भएको केही गडबडीको बारेमा पनि मैले यो भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गरेँ। साथीहरू, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै नयाँ भिडियोहरूको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला।